अधिकारी मंत्रालय स्थापित गर्दैन त्यो अर्थ मन्त्रालयको आफ्नो एकदम अधिकार क्षेत्रको कुरा भयो हामीलाई भन्न पनि पर्दैन हामीलाई बताउन पनि मिल्दैन मुख्यमन्त्रीलाई बाहेक हामीले पनि तपाईहरुले जस्तो उहाँले अर्थमन्त्रीले पढिसकेपछि थाहा हुन्छ तर के हो त भन्दाखेरि यसलाई यदि धेरै रूपमा चाहिँ आलोचना भयो अटोमोबाइल एसोसिएसनका साथीहरूदेखि लिएर चाहिँ अन्य थुप्रै सेक्टरका साथीहरूले विरोध गर्नुभयो आखिरमा त्यो के रहेछ त भन्दाखेरि सवारी परीक्षण रहेछ जाँच पास ब्रेक ठिक छ कि छैन एक्सिलेटर ठिक छ कि छैन स्टेयरिङ व्हील राम्रोसँग चल्छ कि चल्दैन यसले पनि छ महिनामा गर भन्ने व्यवस्था परापुरकालदेखि नै धेरै लामो समयसँग रहेछ कोभिड लागेको बेलामा धेरै मान्छेहरू एकै ठाउँमा जम्मा हुँदाखेरि कोरोनाको कहर भएको हुँदाखेरि यो छ महिनामा नगरेर एक वर्ष गरौँ भनेर अल्पकालीन व्यवस्था गरिएकोमा अहिले माननीय अर्थमन्त्रीजीले कानुनलाई नै पालन गरेर छ महिनामा गर्ने भन्ने भयो तर एउटा मिडियामा के आइदियो त भन्दाखेरि यो त कर हो भन्ने आइदियो अनि त्यसपछिको व्याख्या के भने तिन तिन महिनामा कर लगाउने दुई दुई महिनामा नवीकरण गर्ने हप्ता हप्तामा नवीकरण गर्ने त्यो नवीकरण गर्ने तिमी गाडी चढ्ने तिम्रो श्रीमतीलाई गहना लगाउने अब समाचार सम्प्रेषण चाहिँ अलिकति नकारात्मक रूपमा गर्दैछ मैले भनेको भ्युज पनि अरू त कुरै छोडिदिनुहोस् न नेपाली काङ्ग्रेसकै एघारवटा जिल्ला सभापतिले एक वचन आएर मुख्यमन्त्रीलाई र सरकारका प्रतिनिधिहरूलाई यो के हो भनेर सोध्न पनि सोध्नु भएन दुईवटा कुरा हुन्छ एउटा कमजोरी हुन्छ एउटा जर्नलिजमप्रति पत्रकारिताप्रति यहाँ नेपाली जनताको नेपाली राजनीतिक कर्मीको त्यो ठुलो अपार विश्वास अतुलनीय विश्वासको कुरा पनि छ तसर्थ हामीले भ्युज पनि बनाउँछौँ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु अङ्ग्रेजीमा यो एउटा उखान छ ग्रेट पावर कम्स विथ ग्रेट रेस्पोन्सिबिलिटी भन्ने तपाईँका कलमले कसैका जीवन बचाउन नि सक्नुहुन्छ जीवनलाई तस नस पारिदिन पनि सक्नुहुन्छ तपाईँले माइक लिएर बोलेका कुरा तपाईँले चाहिँ स्टाटसमा लेखेका कुराले बहुत ठुलो असर गर्छ म त सामान्य पत्रकार मैले लेखेको लेखेर के हुन्छ भन्ने कुरा तपाईँले लेखिसकेपछि त्यो बाढ तपाईँले छोड्न सक्नुहुन्छ तर त्यो रोक्न सक्नुहुन्न अस्वस्थतामा हो तपाईँहरू अर्जुन होइन त्यसले पार्ने असरहरू यति गम्भीर हुन्छ मैले दुईवटा उदाहरण सधैँ दिइरहेको छु पोजिटिभ जर्नलिजमले कहिले कहिले मानिसको प्राण बचाउँछ मेरै घरमा मेरो दाइको छोराको मैले उदाहरण दिन्छु मुटुको भल बिग्रेर बिमारी भएको मान्छे तर ऊ अपरेसन गर्ने तयारै छैन दबाई खान पनि तयार छैन एक दिन डक्टर भगवान् कोइरालाको चाहिँ नेपाल टेलिभिजनमा कसले इन्टरभ्यू लियो उसले सुन्दाखेरि भगवान् कोइरालाका त्यो अभिव्यक्ति सुनिसकेपछि उसलाई मैले अपरेसन गर्न हुन्छ भन्ने धारणा जाग्यो र ऊ गङ्गालाल हस्पिटलमा अपरेसन गर्यो अहिले ऊ एकदम स्वस्थ छ जीवन राम्रोसँग बाँचिरहेको छ कुन पत्रकार साथी हो म चिन्दिनँ नेपाल टेलिभिजनमा भगवान् कोइरालालाई लिएर आएर गरेको त्यो अन्तर्वार्ताले मेरो भतिजाको ज्यान बचायो यसले चाहिँ प्राण बचाउने हदसम्म पनि त्यसको प्रभावकारी छ कतिपय पत्रकारितामा चाहिँ अलिकति विवेक गुमाउँदाखेरि कतिपय अभिनेत्रीहरूले आत्महत्या गरेका केसहरू पनि छन् बाहिर लाइमलाइटमा नआएर त्यसका असरले मान्छेहरूलाई धेरै असर परेका थुप्रै घटनाहरू पनि छन् तसर्थ पोजिटिभ न्युजहरू जाने कुरामा मैले अलिकति नेपालको जर्नलिजममा होइन अझ साउथ एसियाकै जर्नलिजममा देख्दैन कोही मन्त्रीले घुस खायो कोही मन्त्रीले अनैतिकता गर्यो सांसदले गलत काम गर्यो त्यो न्युज बन्छ बन्नपर्छ बन्छ ठिक छ तर कोही मान्छे राजनीति गरेर जिन्दगीभरि राजनीति गरेर अझ पेट पार्नका निम्ति अझ गोठमा गएर भैँसीको गोबर सोधेर बसिरहेको छ उसको न्युज बन्दैन त्यस्ता न्युजहरू पनि बाहिर आयो भने अरू राजनीतिक कर्मीहरूलाई चाहिँ राजनेता भएर मन्त्री भएर गोबर सोध्ने गोठको काम गर्न पनि हुने रहेछ एउटा सदाचारी जीवन बिताउनु पर्ने रहेछ र त्यस्ताहरूलाई चाहिँ अलिकति प्रियोरिटी दिएर न्युज बन्न थाल्ने हो भने त्यसले पनि अलिकति राजनीतिक कर्मीहरूलाई वा अन्य क्षेत्रका साथीहरूलाई अलिक सदाचारी तरिकाले चाहिँ जाँदाखेरि पनि समाजले मेरो सम्मान गर्दो रहेछ भन्ने कुराको अनुभूति दिलाउन सकियो भने राम्रो हुन्छ हामी सानो विद्यार्थी हुँदाखेरि दुईजना नेताको म नामै लिउँ अहिले एकजना गोविन्द राज जोशी दाई हुनुहुन्थ्यो हुनुहुन्छ अझै पनि एकजना शङ्कर पाण्डे दाई हुनुहुन्छ अब शङ्कर पाण्डे दाईका बारेमा कुरा गर्दा खालि खुट्टा हिँडेको देख्थेँ मैले दुवो खाएको हरियो घाँसपात खाएर पनि जीवन बिताइरहेको जहाँ गयो भैँसी गोठ भयो मान्छेका भैँसी धोइदिने फुकिदिने त्यसरी गरेर जनताको जीवनसँग जोडिने एक प्रकारको राजनीति गरेको देख्थ्यौँ एक प्रकारको राजनीति गोविन्द राज दाईहरूले चाहिँ गरिराख्नु भएको
अनि हामी पूरा आदर्शका गर्थ्यौ तर के हुन्छ त भन्दाखेरि एस्ता मान्छे पछि लाएर कहाँ उभलाइन्छ त नेता त गोविन्द राज जोशी पो हो त जागिर भयो भने फ्याक्ट जागिर लगाइदिन्छन् थुनियो भने फ्याक्ट खुलाइदिन्छन् यसो गरिदिन्छन् उसो गरिदिन्छन् जाओ शङ्कर पाण्डेले के आर्जन गरेको आफै खालि उठाइने छन् यस्ताको पछि लाएर उभलाइँदैन भन्ने भनेपछि पोजिटिभ पोलिटिक्स गर्ने अर्काप्रति चाहिँ हामीले कहिले पनि त्यो प्रकारको प्रभाव चाहिँ जमाएनौँ मैले अन्तिममा त्यो पोजिटिभ न्युजहरूलाई अगाडि बढाउन आवश्यक छ तपाईँहरूले पनि अलिकति खोजी पत्रकारिता गरेर समाजमा साह्रै राम्रा काम गरेका समाजमा चाहिँ ठुलो योगदान गरेका र हामीले आदर्शका रूपमा चाहिँ त्यो चिकित्सक होस् इन्जिनियर होस् राजनीतिज्ञ होस् पत्रकार होस् त्यस्ता व्यक्तिहरू जो आजीवन पत्रकारिता गरे तर अझै पनि खानाका लागि अभाव छ र जिन्दगीभरि आफ्नो चाहिँ भिजनका लागि डिभोटेड भए त्यस्ता मान्छेहरूका इतिहासहरू अगाडि ल्याइदिने हो भने नयाँ पुस्ताका चाहिँ युवक पत्रकारिता युवा युवती पत्रकारितालाई आदर्शको पत्रकारिता गर्न हुने रहेछ गरेका रहेछन् हिजोका अपराधले भन्ने प्रकारको अभिप्रेरणा दिने खालका त्यस्ता न्युजहरू आउन आवश्यक छ जस्तो मलाई लाग्छ रह्यो अहिले बजेट खर्चका कुरामा मलाई चाहिँ कतिपय बेलामा आनन्द आइरहेको छ तपाईँहरूलाई बजेट दियो सुत्ने खाने चाहिँ 800 दिँदाखेरि 800 चाहिँ गाडी चढ्ने कि खाने कि सुत्ने कि भन्ने फिर तपाईँहरूलाई छ यही कुरा सांसदहरूले संसदमा नि बोलेका हुन् कि 1500 दिन्छन् 2000 दिन्छन् होइन दिनको त्यो 1500-2000 सांसद जस्तो मान्छे अलिकति राम्रै झन्डावाला गाडीमा गइसकेपछि राम्रै होटलमा बस्नु पऱ्यो उसँग जोडेका ड्राइभरदेखि लिएर अरूलाई पनि पाल्न पऱ्यो अलिक कम भयो भन्दाखेरि ल हेर यसलाई खान नपुगेको फेरि पैसाका कुरा गऱ्यो भने पनि हामीले भनिरहेका हुन्छौँ कतिपय फेरि अहिले तपाईँहरूले समस्या भोगेपछि मलाई लाग्छ त्यहाँ त्यस्ता कुरा आवाज आयो भने बढी आलोचनात्मक बढी तपाईँहरूका चाहिँ अब व्यङ्ग्यवाणहरू अझ कम हुँदै जान्छ भन्ने मलाई लाग्छ अर्को कुरा के छ त भन्दाखेरि त्यो म पनि लेखा समितिको सभापति हुँदाखेरि मन्त्रीहरूले 150 लिटर तेल पाउँथे 150 लिटरले पुग्थेन नलिनुहोस् भनियो महालेखा परीक्षकको कार्यालयबाट महालेखा परीक्षक आउनु भयो उहाँले के भन्नु तपाईँले लिने हो भने एनमै राख्नुहोस् भन्नु अब त्यतिखेरको सरकार 150-350 गरौँ फेरि खेच्छन् नगरौँ त्यो तेल दिनु नदिनु एउटै छ त्यस्तो प्रकारको समस्या हाम्रो चाहिँ आर्थिक सङ्कट भएका कारणले पनि होला र कतिपय कुराहरू मैले अमृतजीसँग भन्दै थिएँ लेखेको कुरा उही छ एउटा सचिवले एक तरिकाले व्याख्या गर्छ अर्को सचिवले अर्को तरिकाले यही उदाहरणका लागि पत्रकार महासङ्घको भवन बनाउने भनेर मैले लाग्छ त्यहाँ त्यतिखेर बजेट बनाउने र 6 पत्रकार महासङ्घको भवन बनाउने भन्ने कुरामा पैसा हालेको 10-10 लाख अब प्रदेश मामिला मन्त्रालयको एकजना सचिव हुनुहुन्थ्यो उहाँले के भन्नुभयो त भन्दाखेरि त्यो पत्रकार महासङ्घकै नाममा लाल पूर्जा नभएको ठाउँमा हामीले लगानी गर्न पाइँदैन लगानी गर्न हुँदैन भनेर कामै गर्न दिनुभयो धेरै लामो समयसम्म रोकियो अनि मैले के भने त मान्ने कानुन मन्त्रीलाई भने त्यसो भए त्यो बजेट भौतिक मन्त्रालयमा हस्तान्तरण गरिदिनुहोस् म गर्छु भने उहाँले भौतिक मन्त्रालयमा हस्तान्तरण गरिदिनु भयो हामीले त्यो काम गऱ्यौँ थियौँ ल त्यही काम कानुन मन्त्री त्यही लेखेको कुरा उही छ त्यसको व्याख्या कानुन मन्त्रालयले भन्छ पत्रकार महासङ्घको लाल पूर्जा नभइकन बनाउन दिन मिल्दैन भन्छ फेरि भौतिक मन्त्रालयको सचिव के भन्छन् त भन्दाखेरि सार्वजनिक जमिनमा भयो भने नि घर बनाउन चाहिँ हामीले लगानी गर्न मिल्छ व्यक्तिका लाल पूर्जामा मात्र मिल्दैन भने व्यक्ति चाहिँ दुई प्रकारको व्याख्या छ व्यक्तिको विषयको त्यस कारणले मापदण्ड फेरेर कार्यविधि फेरेर मात्र हुँदैन मान्छेको मनस्थिति पनि फेर्न पर्ने सोच पनि फेर्न पर्ने उसको कार्यशैली पनि फेर्न पर्ने चाहिँ मैले देख्छु तर हजुरहरूले भन्नुभएका थुप्रै कुराहरूलाई सुधार गर्ने तर्फमा मैले यहाँ धेरै कुरा टिपेको छु त्यसलाई चाहिँ त्यो कार्यविधिमा यहीमा के परिवर्तन गर्न सकिन्छ हामी गरौँला अब सरकारका कुराहरूको बारेमा त के लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा केही पनि छैन बजेट आयो 1 गते बजेट आयो बजेट आइसकेपछि मिडियामा नि मैले के पढेको त भन्दाखेरि अर्थमन्त्रीले क्याबिनेटमा पास गरेको बजेट एउटा थियो पढिदिनु भयो अर्को भनेर म आफैले पनि मिडियामा पढेको त्यस पछाडि चाहिँ बजेटको कुरो के हुन्छ त भन्दाखेरि अर्थ मन्त्रालय र नीति तथा योजना आयोगले विभिन्न मन्त्रालयलाई तपाईँले यदि रुपियाँको बजेट बनाउनुहोस् भनेर सिलिङ दिने गर्छन् सिलिङ दिने काम नीति तथा योजना आयोग र चाहिँ अर्थ मन्त्रालयको हुन्छ दिइसकेको सिलिङभित्रमा चाहिँ कार्यक्रम बनाउने काम चाहिँ विभागीय मन्त्रालयको हुन्छ यो बजेट निर्माणको सामान्य सिद्धान्त अब एकछिनलाई मानौँ सामाजिक मन्त्रालयको काम चाहिँ मन्दिर बनाउने पनि हो भने
मन्दिर को पैसा सीता मन्दिर बनाउने कि राम मन्दिर बनाउने कि शिव मन्दिर बनाउने कि बुद्ध गुम्बा बनाउने कि चर्च बनाउने काम चाहिँ विभागीय मन्त्री त्यसलाई अर्को कुनै मन्त्रीले महिलाको नामको मन्त्रालय मन्दिरमा बनाउन दिन्न पुरुषको नामको मात्र मन्दिर बना भन्न पाउँदैन के उला इच्छा हुन सक्छ तर डिक्टेट गर्न पाउँदैन यहाँ त्यस्तो प्रकारको बहस अहिले सैद्धान्तिक बहस अहिले क्याबिनेट मिनिस्टरका बीचमा भइरहेको छ यो एकदमै द्वन्द भएको एक आपसमा धेरै डिफरेन्सेस भएको भन्दा पनि बुझाइमा भएको यो फरक चाहिँ यो छ म आफै पनि हिजो क्याबिनेट मिनिस्टर भएको मान्छे र हिजो चार वर्ष चाहिँ संविधान सभामा बसेर बसेको मान्छे र विद्वानहरूका लेखहरू र बुझेका मान्छेलाई भनियो भने के हो त भन्दाखेरि बजेट सिलिङभित्रमा कार्यक्रम बनाउने काम विभागीय मन्त्रालयको तब न कोही मन्त्री चाहिँ राम्रो त्यही मन्त्रालयमा एउटा मन्त्री सफल हुन्छ अर्को मन्त्री असफल हुन्छ त उसलाई त चुनौती हो उसले राम्रो काम गर्छ जस पाउँछ नराम्रो काम गर्छ अरू जस पाउँछ एकछिनमा मान्ने सामाजिक मन्त्रीले कास्कीमा मात्र मन्दिर राखिदिनु भयो वा पुरुषहरूको पुरुष देवताको मात्र मन्दिर बनाउनु भयो महिलाको मात्र मन्दिर बनाउनु भयो वा क्रिस्चियनको मात्र बनाउनु भयो वा बुद्धिस्टको मात्र बनाउनु भयो त्यसमा त्यसको परिणाम उहाँले भयो राम्रो गर्नुभएको भए जस पाउनुहुन्छ नराम्रो गर्नुभएको भए अवजस पाउनुहुन्छ म भौतिक मन्त्रीले सामाजिक मन्त्रीलाई तिमीले यो मन्दिर किन बनाएको शिवको मन्दिर तिमीले शिव देवता मलाई मन पर्दैन मलाई विष्णु मनपर्छ विष्णुको मन्दिर किन नबनाएको भन्ने अधिकार भौतिक मन्त्रीसँग नि हुँदैन अर्थमन्त्रीसँग नि हुँदैन मुख्यमन्त्रीसँग त्यो अधिकार हुन्छ किनभने मुख्यमन्त्री चाहिँ सर्वसर्वा चाहिँ क्याबिनेटको चाहिँ बस भएको हुनाले अहिले त्यही कुरामा बजेट सिलिङमा दिएका कार्यक्रमहरू काटिए भन्ने एउटा बजार हल्ला जसरी आयो जसरी रातो किताब हातमा आइसकेको छैन मेरै मन्त्रालयमा केही साथीहरू कागजको टुक्रो ल्याएर एउटा पन्ना लिएर आएर दाइ तपाईँले चाहिँ त मलाई हालिदिनु भन्नुभएको थियो बाटो हालिदिनु भएन रहेछ नि त भन्न आयो मैले चाहिँ त्यसो मैले रातो किताब पाएन परे कि परेन भने तपाईँलाई कसरी थाहा भयो त भन्दा यी हेर्नुहोस् यो पन्नामा छैन भनिरहेको छ त्यस्ता पन्नाहरू थुप्रै ल्याउने मान्छे अब त्यो पन्ना कहाँ प्राप्त गरे यहाँ अध्ययन अनुसन्धान नै भइरहेछ अरे त्यसले थाहा पाइएला तर म कहाँ भने चाहिँ त्यस्ता पन्ना आइसक्यो ती पन्नाहरू आउँदा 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 केही यस्ता दस्तावेज आए त्यो दस्तावेज हेर्दाखेरि मलाई लाग्यो यो दस्तावेज सही छ किन सही छ त भन्दाखेरि एबिसिडिइएफजिएच भनेर मैले जे क्रोनोलोजीमा चाहिँ कार्यक्रम साइन गरेर पठाएको थिएँ त्यो पन्नामा पनि त्यस्तै छ बिचमा दुई चारवटा कार्यक्रम छैन भनेपछि बाहिरको कोही मान्छेले आफै टाइप गरेर ल्याउँदाखेरि त्यस्तो अन्तरङ्ग कुरा मन्त्रालयको त कसरी थाहा पाउँछ भन्ने भएपछि त्यहाँ धेरै कार्यक्रम कटौती हुँदाखेरि सिलिङभित्रका कार्यक्रमहरू काटिनु हुँदैन भन्ने मन्त्रालयका मन्त्रीहरूका कुरा विभागीय मन्त्रीका कुरा त्यो काङ्ग्रेसका मात्र होइन जसपाको मन्त्रीको पनि त्यही कुरा छ स्वतन्त्र मन्त्रीको पनि त्यही कुरा छ र माओवादी मन्त्रीको पनि त्यही कुरा छ कानुनको पनि त्यही कुरा छ परम्पराको पनि त्यही कुरा छ विधिको पनि त्यही कुरा छ तर एकपल्ट साथीहरूले अर्थ मन्त्रालयले चाहिँ भने जसरी कार्यक्रम काट्न नपाउने हो भने इच्छा लागेकोमा दायाँ बायाँ गर्न नपाउने भने किन अर्थ मन्त्रालयले राख्न पर्यो त भन्ने फेरि एक प्रकारको व्याख्या छ त्यसका लागि अलिकति बुझेका मान्छेहरूसँग छलफल गरौँ न त भनेर काठमाडौँमा पनि नेताहरूसँग छलफल हुँदाखेरि त्यहाँ मैले यहाँ भन्न पर्छु सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा रहनुभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नारायण गाई श्रेष्ठ रामचन्द्र पौडेल पूर्णबहादुर खड्का ज्ञानेन्द्र बहादुर कार्की रमेश लेखक लगायतका चाहिँ केन्द्रीय नेता रहनुभएको यहाँबाट मुख्यमन्त्रीजी म हरि चौहान संसदीय दलको नेता चाहिँ माओवादी अर्थमन्त्रीजी हामी भएको बैठकमा विभिन्न चार घन्टा छलफल भइसकेपछि निर्देशन के छ भन्दा विभागीय मन्त्रालयले आफ्नो अधिकार क्षेत्रभित्र रहेका पठाइएका कार्यक्रम चाहिँ वार्षिक विकास पुस्तिकामा समावेश गरिनुपर्छ गरेको भए ठिक छ नगरेको भए गर्नुपर्छ भन्ने उहाँहरूको सुझाव लिएर हामी फर्केका छौँ मलाई के लाग्छ त भन्दाखेरि त्यो कुराहरू रातो किताबमा एकोमोडेट भएको भए राम्रो भयो नभए एकोमोडेट हुन्छ र फेरि संसद चलेर संसदमा बहस गरेर हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ मन्त्रीका बिचमा वा चाहिँ मन्त्रालयका बिचमा पार्टीका बिचमा केही द्वन्द मिसअन्डरस्ट्यान्डिङ छैन किन छैन भन्दाखेरि यो आउने जुन बजेट रातो किताबमा आएको छ यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति न त अर्थमन्त्रीका रूपमा रहन पाउनुहुन्छ न भौतिक मन्त्री भौतिक रूप मन्त्रीका रूपमा न अन्य मन्त्रीका रूपमा किन भन्दाखेरि हाम्रो कार्यकाल बजारमा मिडियामा कुरा आएसम्म असारको 30 गते वा कार्तिकको अन्तिम वा चाहिँ मङ्सिरको पहिलो हप्तामा निर्वाचन हुँदैछ त्यसो हो भने भदौ 15 हामीले कार्यान्वयन गर्न चाहिँ पाउँदैनौँ आचार संहिता लाग्छ
त्यसकारणले गर्दाखेरि यो बजेट मन्त्रालयले चलाउने भन्दा पनि मन्त्रालयको बजेट कस्तो बन्यो त भनेर भोलि चाहिँ मूल्यांकन गर्दाखेरि चाहिँ अब जिल्ला जिल्लालाई हामीले चाहिँ बाढी पहिरो बाट चाहिँ यत्रो क्षति गरेछ अनि पुल लैदिएछ अनि बाटो लैदिएछ त्यो एक वर्षको अनुभव मेरो अनुभवले के भन्यो त भन्दाखेरि एउटा राम्रो पैसा प्रत्येक जिल्लाको जिल्ला पूर्वाधार कार्यालयमा दिनुपर्ने रहेछ जसले गर्दा त्यहाँको हाकिम साहबले पहिरो जाने बित्तिकै डाइरेक्ट पहिरो चाहिँ खोलाउने गरोस् पुल भत्किन लाग्यो भने पुल बचाउनलाई चाहिँ उसले तत्काल गरोस् यहाँ प्रक्रिया पुर्याएर महिनो दिन लाग्ने प्रक्रिया गर्नुहुन्न भनेर हामीले जिल्ला जिल्लामा राखेका छौँ त्यो कुराहरू त्यस्ता कुराहरू चाहिँ काटिँदाखेरि चाहिँ मन्त्रालय चल्न नसक्ने भन्ने कुरा चाहिँ हामीले सरसल्लाहमा गरिरहेका छौँ अब यो बाहिर हल्ला आएर श्री वैगमनका कुरा दल दलहरूका बिचका वैमनस्यताका कुरा होइन केही समस्या छन् हुँदै नभएका होइन तर जसरी चाहिँ व्याख्या गरेको छ छैन मलाई लाग्छ यो विकभरिमा हामीले एउटा निर्णयमा पुग्छौँ केन्द्रीय नेतृत्वहरूले पनि निर्देशन दिइसकेको स्थिति हो स्वयं नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा र चाहिँ माओवादीको पुष्पकमल दाहाल प्रचण्डले भनिसके पछाडि उहाँको निर्देशन नमान्ने मान्छे गठबन्धनको मन्त्री वा सांसद भइराख्न कसरी मिल्छ र भन्नेसम्मका कठोर शब्द पनि नेताहरूले प्रयोग गर्नुभएको स्थितिमा अब हामीसँग दायाँ बायाँ गर्ने आफ्ना भावनाले आफ्ना विमति जाहेर गर्ने ठाउँ नभएको हुनाले सरकार धेर अलिकति बजेट छलफल ढिलो भयो त्यो ढिलो हुनु हुँदैन थियो तैपनि आफ्ना बिचका चाहिँ सबै कुराहरू निकुल गरेर एउटा चाहिँ परिष्कृत र एकदमै वैज्ञानिक डकुमेन्ट सदनमा अलिकति ढिलो गरेर लानु श्रेयस्कर हुन्छ त्यसको साथ चाहिँ छिटो बहस गर्ने नाममा चाहिँ अधुरो डकुमेन्टमा बहस गर्नु भन्दा किन भन्दाखेरि त्यो डकुमेन्ट सामान्य बजेट पास गर्ने छलफल गर्नेमा मात्र सीमित कागजात होइन थियो त्यसले एक वर्षसम्म गण्डकी प्रदेशको दशा र दिशा पनि तय गर्ने भएको हुनाले दुई चार दिन ढिलो भयो भने नि त्यसलाई अत्यन्त व्यवहारिक र वैज्ञानिक बनाएर लानुपर्छ भन्ने कुरामा बाह्रवटै क्याबिनेट मिनिस्टर र चाहिँ सत्तापक्षका र स्वयं प्रतिपक्षका पनि नेताहरूको पनि सुझाव चाहिँ तपाईँहरूले चाहिँ ढिलो त गर्नुभयो तर तपाईँका डकुमेन्टहरू चाहिँ एकदम परिष्कृत भएर लानु छ यो बजेट चाहिँ सामान्य कुरा होइन भनेर भनिरहेको स्थितिमा नेक्स्ट विकसम्ममा चाहिँ संसद खुलेर त्यसमा छलफल गरेर हामी अगाडि बढ्न सक्छौँ अब ढिलै गर्नुपर्छ भन्ने त होइन तर पोहोर चाहिँ असारको 27 गते विनियोजन विधेयक पेस गरेर पनि हामीले बजेट पास गरेको चाहिँ नजिरलाई हेर्दा केही नजिर सही त थिएन त्यो त्यतिखेरको प्रेसरले हो व्यापक छलफल गर्न त्यतिखेर नपाइएको तर 27 गते पनि विनियोजन विधेयक पेस भएर पनि बजेट पास गर्नलाई अप्ठ्यारो हुन्न भने अब अहिले चाहिँ धेरै घटिसकेको छैन तर त्यो नाममा अर्को एक दुई हप्ता पनि लिन थालियो भने फेरि एउटा चाहिँ समस्या क्रिएट गर्छ र त्यसो लिनु हुँदैन भन्ने कुरामा माननीय मुख्यमन्त्रीजी एकदमै सजग हुनुहुन्छ।